धन्यवाद संचालक ज्यू। छाउगोडकी चमेली भोलि बिहान देख्न पाउँदिन कि छाउगोडकी चमेली भोलि बिहान देख्न पाउँदिन कि स्याउला गएकी सुन्तली फर्केर आउँदिनन् कि स्याउला गएकी सुन्तली फर्केर आउँदिनन् कि निर्मला दिदीको बलात्कारपछि निर्मम हत्या भयो अरे निर्मला दिदीको बलात्कारपछि निर्मम हत्या भयो अरे चार रक्सी खाई श्रीमतीलाई कुटी अञ्जलीको ज्यान गयो अरे बोक्सी भनी आरोप लगाई डल्ली आमालाई दिसा पिसा खुवाई खुवाए अरे दाजु ल्याइनन् भनी अञ्जली भाउजूलाई घरबाटै धपाए अरे त्यसैले त हजुर त्यसैले त हजुर शारीरिक मानसिक जै सामाजिक पनि हो हिंसा शारीरिक मानसिक जै सामाजिक पनि हो हिंसा महिला विरुद्ध यस्तै बढिरहेका छन् हिंसा लागिरहेछ चिन्ता हजुर लागिरहेछ चिन्ता हजुर यस गौरवमय कार्यक्रमका सभाध्यक्षज्यू प्रमुख अतिथिज्यू अतिथिज्यूहरू निष्पक्ष निर्णय मण्डल गुरुवर्ग अभिभावकज्यूहरू प्रतियोगी तथा अप्रतियोगी मेरा प्यारा साथीहरूमा मेरो हृदयदेखि नै न्यानो नमस्कार म लक्ष्मी साई आजको यस सामुदायिक प्रहरी कार्यालयले आज आयोजना गरेको वक्तृत्व कलामा मेरो शीर्षक वक्तृत्व कलाको शीर्षक महिला हिंसाको बारेमा आफ्नो भनाइ राख्न पाउँदा म अत्यन्त खुसी छु। सर्वप्रथम के हो त महिला हिंसा? एक स्त्री नारी सुगन्धी वृक्ष हो महिला। हाम्रो समाजमा महिलालाई देशको ढकनी नाता गाँस्ने चिनु र घरको शोभा बढाउने एउटा सुन्दर पत्थीका रूपमा लिइन्छ। काठमार अरूलाई अनावश्यक पीडा दिनु विभिन्न प्रकारका दबाब दिनु जस्ता प्रक्रिया हिंसा हिंसा हुन्। महिला भए जन्मिसकेपछि मैले माथि भने जस्तै लिङ्गका आधारमा भोग्नुपर्ने शारीरिक मानसिक सामाजिक सांस्कृतिक अनैतिक अभद्र अशोभनीय दमन शोषण जस्ता क्रियाकलापहरू महिला हिंसा हुन्। महिला भएर भोग्नुपर्ने यी मानव सृजित पीडाले आज समाज कुरू बनेको छ। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा नै आज हाम्रो समाज एउटा पीडित समाज बनेर रहेको छ। मैले महिला हिंसाको बारेमा आवाज उठाउँदै गर्दा म सर्वप्रथम आमाको गर्भमा पस्न चाहन्छु जहाँबाट महिला हिंसा सुरु हुन्छ। लिङ्गको आधारमा भेदभाव गरी आधुनिक मेसिनको प्रयोगले ती आमाको गर्भमा रहेकी एउटी स्त्री भ्रूणको हत्या गरिन्छ। जसरी खैकेर जे जन्मे पनि छोरी जन्मिँदा समाजले नाक खुम्च्याउँछ। जहाँ नाक खुम्च्याउँदा छोरी शिशु हिंसा भएको छ। छोरीलाई कम नाना र कम खाना भए हुन्छ भन्ने सोचले छोरीमाथि पोषण हिंसा भएको छ। त्यो प्रकृतिको देन त्यो प्रकृतिको नियमलाई बाँधेर पीडा सहेर बस्नुपर्दा छोरीलाई रजसलाई हिंसा भएको छ। यसरी नै छोरी जवानी हुनु हुँदैन उसको जवानीप्रति गिद्ध नजर लाग्न थाल्छ जहाँ यौन हिंसा भएको छ। र सामाजिक सांस्कृतिक मान्य मूल्यताका आधारमा पनि छोरीमाथि हिंसा भइरहेको छ। हजुरहरूलाई थाहा नै छ त्यो सुदूरपश्चिमको देउकी प्रथा पूर्वको झुम्बा प्रथा र तराईको दाइजो प्रथा जसले गर्दा आज छोरी आफ्नो दर्दनाक लाग्दा कहाली सोहेर बस्नु परिरहेको अवस्था देखिएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा आएका समाचारका थुप्रै घटनाहरू विविध हिंसाले हिंसा सुहाएर नारी कति नारी यो धरतीमै विलीन भए कति यस्तै हिंसा सुहाएर आज हाम्रो समाजमा पीडित भई आफ्नो असहयमय पीडाहरू सुहाएर रात दिन सिरानी भिजाएर बसेका छन्। यसरी यी त प्रतिनिधि उदाहरण मात्र हुन्। म मेरो घर छिमेकमा पस्न चाहन्छु जहाँ मेरी आमा र मेरी आमाको जीवन उहाँको पीडा मेरी आमाका शरीरका निला दाम अय अयको आवाज पल्ला घरकी भाउजूको बोक्सीको आरोप मामाकी छोरीको बलात्कार र मेरी साथी सञ्जनाको छुइँदाको जबरजस्ती यस्तै थुप्रै घटना भोग्दा सिङ्गल जीवन कटाउनु पर्छ। यहाँहरूलाई देख्नु र सुन्नु मात्र पर्छ। यहाँहरूलाई सजिलो हुन्छ देख्न र सुन्नको लागि। यस्तै हिंसा आफैमा नराम्रो विषय हो र कतिपय समाज र अवस्था अनुसार पुरुषमाथि पनि हिंसा भएका छन् भन्न सक्दिनँ र एउटा नारीमाथि पुरुषले मात्र हिंसा गरेको छ पनि भन्न सक्दिनँ म। नारीले नारीमाथि हिंसा गरेका थुप्रै घटना छन् र हाम्रो समाजमा रहेको जल्दो बल्दो उदाहरण भनेको सासु बुहारी नन्द भाउजू हो। यसरी यो राम्रो कुरा होइन एउटा पुरुष र नारीमाथि हिंसा हुनु भनेको। सभाध्यक्ष महोदय महिला हिंसा
अन्त्य गर्नको लागि विभिन्न कार्यक्रम गरेर मात्र हुँदैन, यसलाई निर्मूल पार्नको लागि प्रत्येक सन्तानमा सत्कर्म सिकाउनु पर्छ र आफ्ना प्रत्येक अभिभावकमा सन्तानप्रति सम्मान व्यवहार हुनुपर्छ। डर लागेर आउँछ जब त्यो पत्रिकाको पाना पल्टाएर हेर्छु, म झस्किन्छ, मन आत्तिन्छ, आफ्नो भगवान् स्वरूप पिताले आफ्नो 4 वर्षे बालिकामाथि बलात्कार गरेको देख्दा घर गएर हेर्छु ती भगवान् स्वरूप पिताको अनुहार, डर लागेर आउँछ, विश्वास गर्न पनि गाह्रो हुन्छ, बुवासँग एक्लै बस्न पनि असजिलो महसुस हुन्छ। यसरी हाम्रा समाजमा भएका प्रत्येक पुरुषले पनि नारीमाथि वृद्ध नजर होइन, नारी एउटा विलासिताको बास्न आउने वस्तु होइन, नारी सम्भावनाको खानी हो भनेर सोच्नुपर्छ। र हाम्रा समाजमा भएका धर्म संस्कार रीतिरिवाज परम्परालाई एउटा सामाजिक न्यायिक आधार बनाएर समाजमा भएका महिला हिंसालाई हटाउनुपर्छ र अनि मात्र हाम्रो घर समाज हिंसारहित समाज बन्न सक्छ। होइन भने जति कराए पनि कान थुनेपछि बोल्नुको के अर्थ भने जै हुन्छ। त्यसैले हाम्रा समाजमा भएका विभिन्न प्रकारका यी अन्त्य गर्नको लागि महिला र पुरुष नारी दुवैमा अपराधीको शोध अन्त्य हुनुपर्छ। हाम्रो नेपाल सरकारले पनि विभिन्न नीति नियमहरू कानुनहरू बनाएका छन्, जहाँ नेपालको संविधान 2072 धारा 38 मैले हकको व्यवस्था गरिएको छ महिलाका हक अधिकारको लागि, र विभिन्न नगरपालिकामा गाउँपालिकामा न्यायिक समितिको गठन गरिएको छ, विभिन्न जनचेतना अभिवृद्धि कार्यक्रमहरू पनि सञ्चालन गर्दै आएको छ। यति हुँदाहुँदै पनि कार्यक्रम प्रभावकारी ढङ्गले नभएको हुँदा महिलामाथि हिंसा बढिरहेका छन्। जातीय भेदभाव, अन्धविश्वास र रूढिवादी परम्पराबाट टाढा जान नसक्नु, शिक्षाको कमी हुनु, जनचेतनाको कमी हुनुले गर्दा महिला हिंसाहरू बढिरहेका छन्। महिला र पुरुष दुवै हातका एउटा पाङ्रा भए अघि बढ्नुपर्छ, समाजको विकास गर्न लाग्नुपर्छ र समाजमा भएका हाम्रा यस्ता कुकर्महरूलाई हटाउनुपर्छ, अनि मात्र हाम्रो राष्ट्रिय नारालाई सार्थकता पाउनेछ भन्दै मेरो पनि एन्टरमा हस्त धन्य। सी हेज गट सेकेन्ड पोजिसन इन दि कम्पिटिसन। उनी कार्यक्रममा दोस्रो स्थान प्राप्त गर्न सफल भएकी थिइन्। वी होप द्याट यु लाइक द भिडियो। इफ यु डु सो, प्लिज सब्सक्राइब आवर च्यानल, डु हिट लाइक बटन्स एन्ड कमेन्ट अस। आशा छ यहाँहरूलाई यो भिडियो मन पर्यो होला। यदि भिडियो मन पर्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै यो भिडियोलाई लाइक गरी कमेन्ट पनि गर्न सक्नुहुन्छ। फर मोर डिटेल प्लिज भिजिट आवर वेबसाइट www.headnepal.org। अधिक जानकारीको लागि हाम्रो वेबसाइट www.headnepal.org हेर्नुहोला। थ्याङ्क यू एन्ड धन्यवाद।